हेलो एन्ड वेलकम टु नेपाली लर्नर। आज हामी हेर्नेछौँ लिस्टमा रहेका आइटमहरूलाई कसरी रिमुभ गर्ने, पप गर्ने, डिलिट गर्ने अनि क्लियर गर्ने। सो त्यसको लागि तपाईँले चाहिँ पाइथनको सेल खोल्नुहोला अनि न्यू फाइल गर्नुहोला। म चाहिँ गरिसकेको छु, तपाईँको टाइम चाहिँ कन्ज्युम नहोस् भनेर धेरै होइन। सो फर्स्टमा हामी हेर्नेछौँ रिमुभ मेथड। पहिला लिस्ट गरौँ होइन। सो टास्कहरू के छ, टास्क भन्ने भेरिएबलमा राखिदिउँ। टास्क भनेपछि ब्रस योर टिथ होइन, किनभने स्ट्रिङ हो त्यसैले म कोटेसनमा राख्दैछु। लिस्ट बनाउन हामीले चाहिँ स्क्वायर ब्र्याकेट युज गर्छौँ। ब्रस योर टिथ, कम्प्लिट योर वर्क, अनि त्यसपछि गो टु कलेज। ठिक छ। सो टास्कहरू र अब हामीले रिमुभ मेथड युज गर्न सक्छौँ। टास्क भन्ने लिस्टमा डट रिमुभ मेथड। रिमुभ केलाई गर्ने? ब्रस योर टिथलाई। सो अब प्रिन्ट गरौँ हामीले TASK टास्क भन्ने लिस्टलाई। कन्ट्रोल S रन। सो टास्क इज नट डिफाइन्ड यानि कि पक्कै भएन, स्पेलिङ रङ भएको छ। TASK टास्क। सो कन्ट्रोल S। सो यसरी चाहिँ कम्प्लिट हो, एउटा त्यो अर्को वर्क चाहिँ गयो। सो यसरी चाहिँ हामीले रिमुभ मेथड युज गर्न सक्छौँ। अब त्यस्तै गरेर पप मेथड पनि रहेको छ। म यसलाई चाहिँ कमेन्ट गरिदिन्छु। त्यसपछि जस्तै कि टास्क डट पप मेथड। सो पप मेथडले चाहिँ लास्टको आइटमलाई चाहिँ डिलिट गर्छ होइन। सो प्रिन्ट गरौँ टास्क, कन्ट्रोल S रन। ओके, टास्क फेरि स्पेलिङ गल्ती भयो, सरी। कन्ट्रोल S रन। टास्क भएछ फेरि। ओके, तपाईँले चाहिँ यस्तो मिस्टेक गर्नुहुन्न होला। सो कहिलेकाहीँ मेरो हुन्छ। सो लास्टको यसले चाहिँ डिलिट गरिदियो। यसरी चाहिँ अब पप मेथडले चाहिँ स्पेली के गर्छ भनेपछि पप गरिसकेपछि, रिमुभ गरिसकेपछि, डिलिट गरिसकेपछि यसले त्यो डिलिट भएको आइटमलाई पनि या त भ्यालुलाई पनि यसले रिटर्न गर्छ। जस्तै कि यहाँ पप्ड आइटम भनौँ होइन। र यदि मैले प्रिन्ट गऱ्यौँ भने हामीले प्रिन्ट गऱ्यौँ पप्ड आइटम्स, स्पेलिङ राइट छ नि। सो यसरी कन्ट्रोल S गरेर चेक गऱ्यौँ भने गो टु कलेज भन्ने चाहिँ रहेछ। र अब अझै मिनिङफुल गराउनु छ भनेपछि हामीले के गर्न सक्छौँ? प्रिन्टमा प्रिन्ट फङ्सन युज गरेर F स्ट्रिङ युज गर्न सक्छौँ। र त्यसपछि रिमुभड आइटम इज भनेर, सो कर्ली ब्र्याकेटमा पप्ड आइटम। सो यसरी कन्ट्रोल S गर्नुहोस्। सो रिमुभ आइटम इज गो टु कलेज। ठिक छ। यसरी चाहिँ पप मेथड युज गर्न सक्छौँ। अर्को रहेको छ डिलिट मेथड। सो डिलिट मेथड कसरी युज गर्ने? यसले पनि काम चाहिँ डिलिट गर्ने नै गर्छ, तर जस्तै कि डिल भन्ने किवर्ड अगाडि युज गर्नुपर्छ। डिलमा चाहिँ TASK टास्क होइन, टास्क। ठिक छ नि। अनि स्क्वायर ब्र्याकेट यसको इन्डेक्सिङ दिनुपर्ने हुन्छ। कुनमा चाहिँ अगाडिको यो ब्रस यो टिथ चाहिँ मन परेन। सो 0 गरिदियो भने अब मैले फेरि प्रिन्ट गरेँ भने टास्कलाई होइन। सो यसरी चाहिँ थियो 0 नम्बरको इन्डेक्सिङ चाहिँ डिलिट हुन्छ कम्प्लिट। ठिक छ। र यदि मैले पुरैलाई चाहिँ डिलिट गर्नु छ भने कम्प्लिट टास्क लेखेर पनि यसले चाहिँ डिलिट गर्छ, तर यसले चाहिँ इरर दिन्छ। अब चाहिँ किन दिन्छ भनेपछि जब यसले डिलिट गर्छ नि टास्क, पुरै लिस्ट चाहिँ डिलिट भएर केही पनि हुँदैन, त्यही भएर चाहिँ यहाँ चाहिँ केही पनि हुँदैन, त्यसले चाहिँ एरर दिन्छ होइन। सो डिलिट टास्कले चाहिँ। अर्को रहेको छ क्लियर मेथड। सो क्लियर मेथडले पक्कै पनि बुझिसक्नु होला, क्लियरले क्लियर गरिदिन्छ सबै। सो TASK टास्क डट क्लियर मेथड, CLR क्लियर। सो यसरी चाहिँ यसले क्लियर गरिदिन्छ। सो
प्रिन्ट गरौँ टिएसके टास्क यसले चाहिँ एम्प्टी लिस्ट रिटर्न गर्छ हामीलाई कन्ट्रोल एस रिटर्न गरौँ सो एम्प्टी लिस्ट ठिक छ सो यसरी हामीले रिमुभ पनि गर्न सक्छौँ लिस्टलाई सो यसरी चाहिँ हामी लिस्टमा आइटमहरू एड गर्न सक्छौँ रिमुभ गर्न सक्छौँ सो डिफ्रेन्ट मेथडहरू पनि हेऱ्यौँ र तपाईँलाई चाहिँ यसमा चाहिँ कुन कुन मेथड हुन्छ भनेर चाहिँ हेर्नु छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनिसकेपछि त्यो चाहिँ म अर्को भिडियोमा भन्नेछु यता थ्याङ्क यू सो मच